नमस्ते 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 ल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गरे है। ल सिधै म क्वेसनमा गएँ, सिधै म प्रश्नमा गएँ। ल सबैले हेर्नुहोस्, पेज नम्बर 117 मा हेर्नु होला। पेज 117 क्वेसन नम्बर 16। ल क्वेसन नम्बर 16 सबैले अनिवार्य रूपमा क्वेसन नोट गर्नुहोस् है, अनिवार्य। ल फाइन्ड द value of x. O is the center of the circle. O is the center of the circle. ठीक छ? ल O is the center of the circle. हामीलाई डायग्राम दिएको छ हेर, एउटा सर्कल भयो अनि यो तल यो TAN भन्ने टेन्जेन्ट छ, यो TAN यो तपाईको टेन्जेन्ट हो। अब यो O is सेन्टर भनेको चाहिँ यहाँ O ले लेखेको छ नि, यो O होला, यहाँनिर O लेख्नु। हेर्नु त तपाईहरु क्वेसनमा हेर्नुस् त, त्यहाँ O छैन, यो बीचमा सेन्टर O आफै लेखौँ है त। ठीक छ नि? अनि यो साइड इक्वल टु यो साइड भन्ने संकेत दिएको छ, यो बराबर यो। अनि यो दिएको छ तपाईलाई x, यो एंगल दिएको छ 50 डिग्री। ल अब यसको अप्सनहरु दिएको छ A B C एन्ड के D। 50 डिग्री होगी, 100 डिग्री होगी, 80 डिग्री होगी, 90 डिग्री। ल त्यो x को भ्यालु कति होला भन्छ। सबैले यसमा आइडिया लगाउँ त। अब पनि आइडिया शेयर गरौँ ल, कसरी गर्ने भनेर, कसरी गर्ने भनेर आइडिया शेयर गरौँ। यसरी आउन सक्छ भन्ने आइडिया शेयर गरौँ। कसरी गर्न सक्छ ल यार? ओके, अब यहाँनिर यता हेर्नुहोस् है। अब यो बाहिरी कोण कति डिग्री बनेको छ? यो बाहिरी कोण कति डिग्री? ल भन, यो बाहिरी कोण कति डिग्री बनेको छ? बाहिरी कोण कति डिग्री? 50 डिग्री छ। बाहिरी कोण कति डिग्री बनेको छ? 50 हैन? यो बाहिर 50 डिग्री छ कि छैन भन? 50 डिग्री छैन यो। ल यो एंगल छ तपाईको कति डिग्री रे? 50 डिग्री। 50 डिग्री छ है, ध्यान दिनुहोस्। अब सुन, यदि यो O चाहिँ सेन्टर हो भने, यो O सेन्टर हो भने यो व्यास हो कि हैन? यो व्यास अर्थात् यसलाई हामी के भन्छौँ? डायमिटर। व्यास अर्थात् के भन्छौँ? डायमिटर। अनि डायमिटरले परिधिमा बनाएको कोण कति डिग्री हुन्छ? 90 डिग्री। यो डायमिटरले बनाएको कोण कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। त्यसैले यो 90 डिग्री भयो कि भएन? यो 90 डिग्री लेख्नु सानो अक्षरमा बुझ्नु होला। 90 यो 90 भइहाल्यो। यो कति छ? x। अनि यो दुईटा भुजा बराबर पनि भनेको छ कि छैन? अनि यो बराबर भन्ने हुनाले बराबर हैन, यो बराबर भन्ने हुनाले x हो भने यो पनि कति हुन्छ? यो पनि कति हुन्छ? यो 90 लेखा, यो x लेखा, यो पनि कति लेखा? 50 डिग्री को कामै छैन। किनभने ल यता हेर्नु न, यो व्यास हो कि हैन? यो व्यास, व्यासले बनाएको कोण कति डिग्री?
90 डिग्री प्लस यो एङ्गल कति छँदैछ एक्स। यो दुईटा भुजा बराबर भए हुनाले यो एक्स भएपछि यो पनि कति हुन्छ एक्स हुन्छ। कति हुन्छ हो कि होइन कुरा बुझ्नुभयो। अनि यो इक्वल कति आयो भन 180 डिग्री आयो। कति आयो ठिक छ। यदि यो ओ चाहिँ हेर ओ चाहिँ सेन्टर हो भने यो 90 हुन्छ। यति बेला तपाईँको 180 माइनस 90 भनेर कति आयो 90 डिग्री आयो। एक्स इक्वल टु कति आयो 45। तर यो डायग्राममा ओ दिएको थिएन त्यो ओ मैले आफै राखेँ हो कि होइन। त्यसैले क्वेसन अलिक स्लाइडली मिस्टेक छ। अब यसलाई अलिकति मैले हेर यता हेर्दा म चाहिँ सच्याइ दिन्छु है करेक्सन गरिदिन्छु। यदि ओ चाहिँ सेन्टर हो भने तपाईँको आन्सर कति आउँछ 45 हुन्छ। बी क्लियर अबाउट इट। यदि ओ के हो भने केन्द्रबिन्दु ओ के हो केन्द्रबिन्दु भने यति बेला 90 हुन्छ अनि एक्स एक्स गर्नै पर्छ। यति बेला एक्सको भ्यालु कति आउँछ ल 45 नै आउँछ हो। अब त्यो ओ चाहिँ सेन्टर होइन भने क्वेसनलाई सच्याएर अनि यो गरिदिन्छु है के छ होइन। त्यो ओ चाहिँ क्वेसनले सेन्टर भनेको चित्रमा ओ दिएको छैन हेर्नु न। क्वेसनले ओ चाहिँ माथि ओ सेन्टर भने तल यो ओ मैले आफै लेखेँ अब त्यहाँ डायग्राममा दिएको छैन बुझ्नु होइन। अब म यसलाई सच्याएर पनि गर्छु है त कुरा बुझ्नु हो कि नै। तर इक्जाममा क्वेसन के हुनेछ क्लियर हुनेछ तपाईँले ढुक्नुपर्छ है। मैले यो अर्को माइक्रोफोन युज गरेँ काम गर्छ गर्दैन हेरौँ। हेलो सुनिरहेछ नि ल। मैले के भने क्वेसनमा ओ केन्द्रबिन्दु हो भनेको छ हो तर तल डायग्राममा ओ दिएको छैन नि छ र छैन। त्यसैले यसको अप्सन मिलेन हेर्नु त। यदि यो ओ चाहिँ तपाईँहरूलाई केन्द्रबिन्दु हो भनेर दिन्छ भने 90 एक्स एक्स गर्नै पर्छ। अब मैले यो डायग्राम फेरि अर्को बनाएँ ल। अब यो यसरी बुझौँ यो दिया छैन भनेर बुझौँ अब है। ओ इज सेन्टर भन्ने कुरा दिया छैन मानौँ ल। त्यो दिया छैन भने यस्तो हुन्छ यो एक्स यो दुईवटा भुजाहरू बराबर नै छ। यो बाहिरको एङ्गल कति छ कति डिग्री छ यो 50 डिग्री। अनि यो टिएन भन्छ होइन स्पर्श रेखा छ है यो कुरा बुझ्नु हो नि ल। यो नाम आफै राख्न सक्छ बिसी सजिलोको लागि। अब यहाँ के हुन्छ भने हेर अब यहाँ ओ छैन ओको बारेमा कुरै नगरौँ। ओ इज सेन्टर भनेको छैन। सेन्टर भनिदिएपछि यो अवस्था हुने हो 90 हुने हो। 90 भएपछि 45 डिग्री आउने हो। यो अप्सन यहाँ छैन। एउटा क्वेसन यो पनि हो ओ चाहिँ सेन्टर हो भन्ने यो क्वेसन अलिक स्लाइडली प्रिन्टिङ मिस्टेक छ मैले अघि भनिसकेँ। अब यहाँनिर के हुन्छ भने यो एङ्गल छ नि यो एङ्गल हेर यसको नाम के हो एङ्गल एबिसी हो कि होइन एबिसी हो कि होइन। एबिसी बराबर सिएएन हुन्छ। के हुन्छ सिए। हेर कुनै जीवाले यो स्पर्श रेखासँग बनाएको कोण छ नि यो बाहिरी कोण यो बाहिरी कोण बराबर त्यसको भित्री खण्डको अल्टरनेटसँग बनाएको कोण बराबर हुन्छ कि। यो 50 भनेको योसँग होइन यो 50 भनेको यसलाई छोडेर यो अल्टरनेट एङ्गलसँग इक्वल हुन्छ भन्ने एउटा थ्योरम छ या नियम साध्य छ। यो 50 छ भने यो पनि कति हुन्छ ल भन 50 कति भयो यो 50 भयो भने यो पनि कति होला अब यो दुईटा त बराबर छैन र। यो दुई बराबर छ भने यो दुईटा कोण पनि के हुन्छन् त्यसैले यो एङ्गल पनि कति नै भयो 50। त्यसैले पहिला हेर्नुहोस् सबभन्दा पहिला यो एङ्गल 50 भयो
यो एङ्गल 50 भइसकेपछि यो एङ्गल पनि कति भयो? त्यसैले एक्सको मान कति आयो भने अहिले एक्सको भ्यालु कति आयो? 50 डिग्री आयो। यो बाहिरी कोण भनेको भित्रको अल्टरनेटसँग बराबर हुन्छ। पहिला यो 50 डिग्री योसँग इक्वल हुन्छ अनि यो दुईटा आधार कोणहरू बराबर दुईटा हैन एकछिन यो गलत भ्यालु यो दुईटा भन्छ यो बराबर छ भने यो 50 छ भने यो कति होला? 50 होला हैन? हो 50 कति भयो? 100 50 कति भयो? 100 180 बाट 100 घटाएपछि कति आयो? कति आयो भन? 80 आयो। ल यो सही अप्सन को छ ल भन? 80 डिग्री आयो। कति आयो? मैले फेरि तपाईलाई रि गरे अलिकति यहाँ तपाईहरु कन्फ्युज गर्नु भयो होला। ल मैले अलि रि गरे है। फेरि हेर्नु नि यहाँ त ल ओके TAN त्यसलाई अब आफै मान्नु BC सजिलोको लागि यो कति छ? यो एक्स छ कि छैन? यो एङ्गल कति छ? बाहिर 50 छ हैन? ल मलाई भन्नुहोस् यो 50 भयो भने को 50 हुन्छ? B 50 हुन्छ कि C 50 हुन्छ? B अल्टरनेट सेगमेन्टमा बनेको कोण बाहिरी कोणसँग बराबर हुन्छ। ल बाहिरी कोण बराबर अल्टरनेट सेगमेन्ट यो लाइन छोडेर यो लाइनसँग बनेको कोणसँग बराबर हुन्छ। यो 50 भयो भने यो पनि कति भयो? 50 कति भयो? 50 भयो। अब यो 50 भएपछि दुईवटा साइड इक्वल भनेपछि योसँग इक्वल x होला कि यो एङ्गल इक्वल होला? ए होला हो BAC होला कि नहोला? होला सर BAC सबभन्दा पहिला ABC बराबर कति डिग्री? 50 डिग्री। चित्रमा हेर ABC यो 50 भयो कि भएन? त्यसपछि को पनि 50 हुने भयो? BAC पनि कति हुने भयो? BAC पनि कति हुने भयो? यो पनि 50 हुने भयो। किनभने यो त्रिभुज त समद्विबाहु जस्तो छ नि, यो दुईटा भुजा बराबर छ कि छैन? यो 50 यो पनि के हुन्छ? यो 50 यो पनि 50 यो दुईटा हैन है, ध्यान दिनु पर्ला। यो दुईटा साइड इक्वल छ भने यो र यो इक्वल हुन्छ के? ल 50 50 अब 50 प्लस x तीनटै कोण जोड्यो भने कति होला? तीनटै कोण जोड्यो कति होला? 180 होला। त्यसैले 50 डिग्री प्लस x ल मलाई आफै भने 100 मान कति आयो? ल भन कति आयो 100 मान? त्यसैले ABC भन्दै को सही गर्ने आउँछ तपाईले? को सही गर्ने? C सही गर्ने। आन्सर हेर मिल्यो होला कि? यस सर मिल्यो। हो क्लियर हो? पचास प्लस x बराबर 180 गरे नि। अब 100 मान कति निकाल्नै पर्यो रहेछ नि भन्न सक्छौ नि? कति भन 100 मान? x को मान दुईटै 50 लाई जोडेर 100 अनि माइनस गरिने हुन्छ। हो 100 हो उता गएर घटेर 80 हो। त्यो देखाउन चाहिँ जरुरी छैन। त्यो कुरा पनि हो। आवश्यक कुरा मात्रै सरल गर्दै गरौँ। धेरै कुरा आउन हामी हैन फास्ट पनि अलि क्याल्कुलेसन गर्न सिक्नु पर्यो के? यति हो तीनटा कोण जोडेर 180 बुझेपछि भइहाल्यो। ठीक छ? यो कति नम्बर गयो मैले भर्खरै? ल 17 पनि भन्ने कुरा हो। ल 17 पनि हेरौँ। ल अगाडि बढौँ है। ल ओके प्लिज राइट डाउन क्वेसन नम्बर 17 के भन्छ? 17 ल भन। फाइन्ड द लेन्थ अफ CD भने एङ्गल निकाल्ने हैन, यहाँ CD को लम्बाइ निकाल्ने। CD भुजाको लम्बाइ लेन्थ अफ साइड CD भन्छ। फाइन्ड द लेन्थ अफ CD भन्छ है। यहाँ O इज द सेन्टर भनेको ल, यहाँ O चाहिँ के भनेको छ? सेन्टर। O इज द सेन्टर अफ सर्कल। अघिल्लो क्वेसनमा गलत थियो, सेन्टर भनेको छ नि, सेन्टर देखाएको छैन हैन? अहिले सेन्टर क्लियर छ। यहाँ यसको डायग्राम दिएको छ हेर्नु त, एउटा सर्कल भयो। यसमा दुईवटा दिएको छ तपाईलाई कर्ड भनेको जिभा, AB जिभा माथि छ, CD चाहिँ तल छ। अनि यहाँ एउटा लम्ब तानेको छ, के तानेको छ?
र यो बिचमा के छ ओ छ के छ ओ भने सेन्टर है कुरा बुझ्नुभयो अनि यो माथिको कति छ 4 छ कति छ 4 योभन्दा तल कति छ यो 2 cm अनि यो माथिको पुरा लम्बाइ कति छ यो पुरै 6 कति छ 6 अब हामीलाई सिडी निकाल्ने के निकाल्ने सिडी वाट यो सिडी भने यो लम्बाइ निकाल्ने अप्सन हेर्नु न ए बी सी एन्ड के छ डी स्क्वायर रुट 84 सीएम होला कि बी मा दिएको छ 5 cm होला कि सी मा दिएको छ 4 cm होला कि एन्ड नम्बर डी मा दिएको छ के 3 cm व्हिच विल बी करेक्ट भ्याल्यु अफ द सिडी त्यो सिडी को लम्बाइ कति होला भन्ने प्रश्न छ ल यो पनि वृत्तसँग सम्बन्धित प्रश्न नै हो तर यहाँ x निकाल्नु छैन x भनेको एंगल निकाल्नु छैन x भनेको के एंगल निकाल्नु पर्ने छैन कोण निकाल्नु पर्ने छैन तर सिडी देखि डी सम्म लम्बाइ सिडी भनेको 0 सिडी 0 निकाल्नु पर्ने आर यु क्लियर क्लियर छ कि छैन क्वेश्चन क्लियर भयो कि भएन हामीले कसको मान निकाल्ने हो ल भन कसको मान निकाल्ने हो खै भनेको सिडी को मान निकाल्ने ल ल हेर्नुहोस् कसरी निकाल्न सकिन्छ हेर्नुहोस् है ध्यान दिएर यो ओ छ नि हो यहाँ यता हेर्नुहोस् यसमा अलिकति तपाईँले रचना गर्ने ओ देखि ए लाई जोडिदिने कसलाई जोडिदिने ल हेर जोडे ओ ए लाई जोडे यसरी अनि ओ सी लाई पनि जोडिदियो कसलाई पनि जोडिदियो किनभने अब देउरा त्रिभुज भने एउटा ओ यसको नाम बीचमा के राख्नुहोस् त ई राखौँ है ई के राखौँ ल ओ ई ए भनेको बन्यो नि एउटा अर्को ओ एफसी भन्नु ल तपाईले एउटा थ्योरम पढ्नुभयो होला वृत्तको सेन्टरबाट जीवामा खिचेको लम्बले यो लम्ब हो नि 90 हो भने आधा आधा गर्छ के गर्छ आधा आधा गर्छ यदि हामीले सीएफ निकाल्न सक्यौं भने के निकाल्न सक्यौं सीएफ निकाल्न सक्यौं भने सीडी इक्वल सीडी दोब्बर भइहाल्छ हुन्छ हुँदैन हो त्यसैले सीएफ निकाल्ने प्रयास गरौँ के निकाल्ने प्रयास गरौँ भाइ सीएफ निकाल्न ओए चाहियो पहिला के चाहियो ओए ओए भन्नु नै ओसी हो कि हैन ओसी पनि अर्धव्यास हो ओए पनि के हो एउटै वृत्तको अर्धव्यास जहिले पनि बराबर हुन्छ यो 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 चाहिँ तपाईको 5 आयो भने यो पनि कति आउने हो यो पनि कति आउने हो यो पनि कति आउने हो यो सबै 5 आउँछ हो पहिला ओए निकालौं के निकालौं ल लेख हेडिङ हाल त्रिभुज समकोणी त्रिभुज ओईए मा ल ओईए मा खै चित्रमा हेरेको ओईए कहाँ छ खै हेरेको खै ओई सर हो छ के बोल्यो ओईए देख्नु भयो कि हैन देखे सर ल माथि छ कि तलको त्रिभुज सर एउटा माथि छ अनि दुईटा माथि छ एउटा तल ओईए कहाँ छ भन्नु ओई ओ बीचमा छ सर ई माथि छ एक छेउमा छ माथिको जिम्मा छ सर माथि ओईए देख्नु भयो हैन ल सुन्नुहोस् ध्यान दिएर सुन्नुहोस् है ध्यान दिएर सुन्नुहोस् ध्यान दिएर सुन्ने ध्यान दिएर यो 6 छ नि 6 अब यो 6 चाहिँ बीचमा दिएको छ पुरै होला एबी पुरै हो हैन धेरै क्लियर त छैन अब यो यस्तो दिनुपर्ने हो हेरो यो यस्तो हेरो दिएन नदिए पनि यो 6 यहाँ छ यो पुरै होला तीन हो सर 3 cm मेरो 3 cm सी देखि वहाँ 2 cm माथिले 2 cm त्यो हजुर त्यस लेभलमा यो 2 के ऊ तल हो तल सी देखि त्यहाँ सी र डी को तल छ यो 2 भनेको ओ यो होला भनेको होइन होइन 1300 वाला सी र एफ का चाहिँ दुईले गुणा गरे सी र ओ ए यो 2 भनेको यो हो यो भए त 4 आइहाल्यो नि यसो सिधै आइहाल्यो अप्सन के छ यसको 84 छ
त्यो होइन त्यसैले सुन न त्यो टोले त्यहाँ मिस्टेक छ ओएफमै लेख्नुहोस् है मैले लेखाएको ठाउँमा यसको त भ्यालु पत्ता लगाउनु पर्ने त्यही अब त्यसले दिनु राखेर दिएर न यो क्वेसनमा त्यो टोटलै दिएको छ है प्रिन्टिङ मिस्टेक छ त्यो तल यता लेख्नु होला यो लाइन छ नि ओएफ भन्ने लाइन यो टोलाई यहाँदेखि यहाँसम्म ठान्नु होला है ल हेर यहाँ हेर यो पुरै 6 छ भने यो कति आयो आधा कति आयो 3 आयो कि होइन 3 आयो कि होइन हो भन आयो होइन 3 आयो कि होइन आयो खै ध्यान दिइराखेको 3 आयो कि होइन ल यो 3 छ यो कति छ यहाँदेखि यहाँसम्म 4 छ कति छ यो 4 त्यही त क्लियर दिएको छैन मलाई लाग्छ यो 4 भनेको यो नै राख्नुहोस् अब है क्वेसनमा अलिकति क्लियर छैन ल त्यो यो यहाँदेखि यहाँसम्म 4 मान्नुहोस् ल सुन ओए बराबर के हुन्छ भने रुट p स्क्वायर प्लस b स्क्वायर हुन्छ पाइथागोरस थ्योरम छ नि h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर ल a स्क्वायर भनेको कति भयो भन त 3 स्क्वायर कति स्क्वायर 3 को स्क्वायर हो अनि ओए भनेको कति छ 4 को स्क्वायर ठीक छैन एन्सर ठिक छ सर त्यो त 2 अन्डर 5 आयो कति आयो भन्यो 5 आयो यदि यो 6 भनेको यदेखि यसमा आधा हो भने यहाँ 6 स्क्वायर हुन्छ कति हुन्छ 6 स्क्वायर 36 प्लस 16 हुने हो होइन 6 कति 12 यस्तो हुन्छ बुझ्यो यदि त्यो 6 आधा हो भने यस्तो हुन्छ है त्यो कहाँनिर हो त्यो फिक्स छैन अनि 52 माइनस एकछिन है 52 माइनस 4 गऱ्यो भने कति आउँछ 48 सुन्नु न यो कति आयो 5 आयो कि आएन यो 5 आएपछि यो पनि कति आयो अब यो निकाल यो सिएफ निकाल के निकाल सिएफ भनेको छोटो बुझा हो माइनस गर्ने 5 स्क्वायर माइनस 2 स्क्वायर गर्ने कति गर्ने 21 अन्डर रुट 21 ठिक छैन एकछिन नाच्नु है एकछिन हेरौँ केयरफुली हेर्ने ए भाइ बहिनीहरू मैले भने यो ओएको भ्यालु कति आयो 2 बाट यो 3 र 4 बाट 5 आयो कि आएन त्यो 5 लाई यहाँ राखिदिने हो यो 5 यहाँ राखेन मैले ल यो 5 हो 5 5 हो अनि यो 5 र 2 बाट के आयो कि सिएफ आयो कि आएन भन अर्धे भन्नु मिल्दैन यो जीवाको आधा आयो भने सिएफ 25 माइनस 4 स्क्वायर रुट अफ 21 आयो कि आएन अब हामीलाई चाहिने के हो सिडी हो कि होइन अब यसलाई डबल गर 2 गुणा कति गर रुट 21 गर होइन यो 2 लाई रुट भित्रै पठाउनु न 2 गुणा 21 भयो कि भएन 2 दुना 4 1 का 4 4 दुना 8 स्क्वायर रुट कति आयो 84 यतिकै छोड्नु मिलेन अहिले यो टोलाई भित्र लगाउनै पर्यो त्यो अप्सन मिलाउनु पर्यो नि त्यसैले हाम्रो अप्सन के आयो भन रुट 84 ठिक छ इक्जाममा क्लियर आउने छ यो 6 भनेको पुरा हो भन्ने छ है यो 2 यो भन्ने छ यो 4 यो क्लियर आउने छ अहिले अलिकति क्वेसनमा क्लियर छैन ल डायग्राम क्लियर हो कि फेरि बनाऊ एकछिन ल भन ल एकछिन यता हेर ल हुन्छ यो नोट गर म फेरि रि गर्ने लागि डायग्राम फेरि म रि गरिदिन्छु ठिक छैन सजिलो प्रश्न हो अहिले आइडिया दिनु पर्यो सजिलो सबभन्दा पहिला हामीले ओए निकाल्यौँ कि ओए हेर त्यहाँ त्यो ओए भनेकै ओसी हो त्यति बुझ्नु पर्यो किनभने ओए भनेको पनि रेडियस ओसी पनि रेडियस यो 5 हो भने पनि 5 हो
यो 5 यो पनि 5 5 बाट 2 स्क्वायरमा घटाएर रुट गरेर CF आयो सर त्यहाँनिर 2 स्क्वायर कसरी भयो त्यो बुझाइदिनु। यो फर्मुला छ नि h स्क्वायर p स्क्वायर p स्क्वायर पाइथागोरस साध्य पाइथागोरस साध्य अनुसार स्क्वायरमै घट्ने हो त्यो सिधै 5 - 2 गर्दा पाउँदैनौ रुट 5 स्क्वायर माइनस 2 स्क्वायर किनभने h स्क्वायर इक्वल टु p स्क्वायर b स्क्वायर छ नि अब b स्क्वायर निकाल्दाखेरि यादबाट घटाउने हो b स्क्वायर निकाल्दाखेरि h स्क्वायर माइनस p स्क्वायर h स्क्वायर माइनस p स्क्वायर अनि रुटमा हाल्नु पर्यो हो क्लियर हो ल मैले फेरि यो डायग्राममा फेरि बुझाइदिन्छु सर एकछिन हो सर त्यो पल्लोवाला क्वेसन धेरै डिफिकल्टी आउँदैन यही कुरा बुझ्ने हो हैन यो केन्द्रबाट जीवमा खिचेको लम्बले जीवलाई आधा गर्छ परपेन्डिकुलर बाइसेक्ट द कर्ड भन्छ ड्रन फ्रम सेन्टर ठिक छ हैन ल त यो डायग्रामलाई फेरि मैले रि गरिदिएँ ल हेर त एउटा जीव के दिएको छ एबी दिएको छ कि छैन सबैले ध्यान दिनु ल अब तिमीहरू इजिली बुझ्छ रि गर्ने बित्तिकै एउटा एबी छ कि छैन एउटा के छ ल भन सिडी बिचमा के छ ओ छ अनि यो एउटा लम्ब छ के छ लम्ब छ है यो पुरै गरिदिएर यो पुरै हो ल क्वेसन पनि सचिन्छ भएर है अब क्लियर भयो हामीलाई यहाँदेखि यहाँ मात्रै कति दिएर रहेछ यो 4 दिया रहेछ यो चाहिँ तल कति दिएर रहेछ यहाँदेखि 2 cm दिएर रहेछ हो यति त हो नि यति त हो नि यहाँलाई दिएको अब हामीलाई निकाल्नु पर्ने के हो भन सिडी त्यो सिडी कब आउँछ जब CF आउँछ हैन यहाँ मैले ई लेखेँ यहाँ एफ लेखेँ ल CF आउनु पर्यो CF अब यो हामीले आफै बनायौँ त्रिभुज यो एउटा त्रिभुज यता बनायौँ एउटा त्रिभुज यता बनायौँ अनि यो कति हुन्छ बिचमा यो आधा कति हुन्छ खै भनेको यता यो आधा कति हुन्छ 3 अनि 3 र 4 मिलाएर यो OA आउने हैन OA कति आयो भन्नु त रुट 3 स्क्वायर यस माइनस स्क्वायर प्लस 4 बाइ स्क्वायर 5 आ गयो हैन यो 125 यो 5 भनेको यो पनि 5 हो कि हैन ल CF निकाल अब के निकाल CF मा प्लस गर्ने कि माइनस गर्ने माइनस गर्ने सर माइनस 5 स्क्वायर माइनस 2 स्क्वायर कति आयो रुट 21 अब यहाँ राख्ने त हो कि हैन ल अब बुझ्यो भने सजिलो छ अब यो अप्सन त्यहाँ छैन 2 लाई भित्र हाल्नु पर्यो अब भित्रको बाहिर त आउँदैन नि यो 21 त बाहिर आउँदैन 2 लाई भित्र दुईवटा 2 लाग्नुपर्छ भित्र है दुईबाट एउटा बाहिर भित्र गर्दाखेरि दुईटा यसलाई गुणा गरेर 84 आयो क्लियर हो नि अब त क्लियर हो ल के थप जिज्ञासा यो प्रश्नमा कसरी यहाँ हेर्नु न जस्तो रुट भित्र 2 गुणा 2 भएपछि बाहिर कति लेख्छौ एउटा 2 लेख्छौ नि अनि एउटा 2 लाई भित्र लगेपछि कति लेख्नु पर्ने रहेछ 2 into 2 त्यो आफै सिकाउँछ कि इक्जाम्पल ल म रेकर्ड चाहिँ हाफभन्दा बढी भयो होला हेर्नु त ल रेकर्ड चाहिँ अफ गर्छु है हस् थ्याङ्क यू कोअपरेसनको लागि नमस्ते नमस्ते